अब चाहिँ हामी भर्खरै रुमबाट उता चाहिँ फेरीको घरबाट निस्क्यौँ हामी। सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी रातितिर अब घुमाउनु छ। अरू मान्छेहरू कता कता गयो थाहा भएन। अब हामी चाहिँ तीनजना छौँ, तीनजना साथीहरू भएर अलिक तल अलि एकदम डरलाग्दो ठाउँमा देखाउनु, अलिक डरलाग्दो ठाउँ छ यतातिर हाम्रो बराखुट्टीमा। साइडमा मन्दिर पनि छ तर ठुल्ठुलो पिपल बोटहरू पनि छ, त्यता गइरहौँ। ठ्याक्क महेन्द्र आयो भने आइपुग्यौँ। अब तल उता तलतिर जान लाग्छौँ हामी अहिले चाहिँ मन्दिरमा। मन्दिरको साइडमा दुईवटा ठुल्ठुलो बर र पिपलको बोटहरू छ। त्यहाँ चाहिँ भन्ने गर्छन् यता यो गाउँको मान्छेले के भन्छ, त्यहाँ डर हालिदिन्छन् भन्छ। आज अहिले कति बजी, अहिले 8 बज्न लाग्यो क्या। अहिले मान्छेहरूले यत्तिकै हिँड्छन्। अनि हामी चाहिँ अहिले त्यहाँ गएर बस्नेछौँ, एकछिन गफ गर्नेछौँ। मन्दिर छ त्यहाँ साइडमा, मन्दिर छ साइडमा, त्यस्तो छ। यहाँको मान्छेले के भन्छ भने डर हालिदिन्छ अरे। अब हामी चाहिँ त्यहाँ गएर चेक गर्छौँ के हुँदैछ ल हेरौँ है त। अब चाहिँ हामी त्यो ठाउँमा पुग्नलाई पुग्यौँ है। त्यो ठाउँ चाहिँ लास्टै सुनसान छ। ल हेर्नु त यस्तो छ यता चाहिँ। अब यहाँ अहिले चाहिँ हामी यहाँ तिनजना भएर आएको छ यहाँ मन्दिरको साइडमा। तर मन्दिर भएर नि के गर्ने, तर हामी डर चाहिँ लागेको छैन, डर लागेको छैन। किनभने तीनजना साथीहरू साथमा छन् तर डर लाग्ने चिज पनि छैन। तर मन्दिर भएर पनि डर नलाग्यो। तर यहाँ यस्तो ठुलो बर र पिपलले गर्दा लास्ट यतातिर नराम्रो त्यो देखिरहेको छ। यतातिर हेर्नु सक्नुहुन्छ अँध्यारोमा त के पो देखिन्छ होला र। यस्तो टर्च लाइट यस्तो हुनसक्थ्यो। हामीसँग टर्च लाइट पनि छैन, तीनजना आएको छौँ। अब हामी चाहिँ यता तलतिर मन्दिरमा गएर मन्दिर कसले बनाएको रहेछ त्यो मन्दिर हेर्छौँ। अनि उता साइडमा उतातिर त्यहाँ पछिलाई चाहिँ एउटा त्यता, अनि त्यहाँ चाहिँ फर्किनेछौँ ल। अब मन्दिरमा गइरहेछौँ, त्यो पछि आइछौँ। अब चाहिँ हामी मन्दिर देखाउन गइरहेछौँ। रात परिसकेको तर रातिमा नहिँड्नु भन्छन्। तर हामी चाहिँ तीनजनै बिजी भएको कारणले अब सुरज पनि त साइकल बनाउनु गएको थियो। अब चाहिँ हामी मन्दिर देखाउनेछौँ सर र हेर्नु है त। यो मन्दिर चाहिँ भीमश्री मन्दिरमा आइसकेको छौँ। त्यो दुईजना अड्डे छन्। म चाहिँ अहिले मन्दिरको भित्रतिर के कसो रहेछ भने त्यो हेर्न आएको छु होइन। मन्दिरको भित्र चाहिँ यस्तो छ। अब त्यो साइडमा चाहिँ ठुलो के छ हामी यता आइसकेको छौँ। यस्तो ठाउँ छ डर लाग्दो, तर के गर्नु, भिडियो बनाउन लाग्नु पऱ्यो। हामी चाहिँ आइसकेको छौँ यस्तो ठाउँमा। अनि चाहिँ यता अड्डेको छ। आइजाऊ यता आइजाऊ कि नडराउ न, तीनजना भएर नि त। डर लाग्दो ठाउँ चाहिँ छैन कुन ठाउँ। ताला गएको छ यहाँ चाहिँ, ताला गएको छ। ताला गएको छ यहाँदेखि चाहिँ राम्रो चिज छ यो ढोकाभित्र। डरलाग्दो चिज जसरी पनि देखेको छौँ। हामी यो के छ भन्ने हेर्न गइरहेको छौँ। अब चाहिँ तर यतातिर सुनसान छ धेरै। हामी तीनजना आएको छौँ, भाइ, म, सुरज। अनि अब एकछिन हामी यहाँ हेर्दैछौँ यहाँ के कस्तो हुन्छ। भाइले चाहिँ भगवान्देखि दर्शन गरिरहेको, सुरज यता कतितिर हेरिरहेको छन् होइन। यस्तो यो ठाउँ चाहिँ अलि रातिमा भन्दाखेरि सुनसानै छ। तर आउनु चाहिँ नआउनु, तर हामी चाहिँ आयौँ।
यस्तो छ रातिमा। अब मान्छेले के भन्थ्यो भने रातिमा यता चाहिँ कस्तो कस्तो आवाज मान्छेहरू आएको बच्चाहरू आएको आवाज आउँछ भन्थ्यो। अब हामी चाहिँ यहाँ त्यही चेक गर्न आएको छौँ के हुँदैछ। अब हेरौँ ठुलो ठुलो बजार पिपल चाहिँ छ, डर लाग्दो ठाउँ चाहिँ सायद, तर उता मन्दिर पनि छ साइडमा, मन्दिर पनि छ साइडमा। त्यस्तो मन्दिर भए पनि पिपलको फोटो हो, ठुलो कुवा छ, ठुलो कुवा छ यहाँ चाहिँ। गाउँमा डराउँछन् तर गाउँलेहरू चाहिँ हामी हामी यो पिपल पिकनिक खेल्ने छु। अब यस्तो रुखको यो अहिले चाहिँ हामी रुममा पुगिसकेर मेरो रुममा जान्छौँ सुगारमा चाहिँ मेरो रुममा चाहिँ अहिले चाहिँ हामी मेरो रुममा पुगिसकेको छौँ। Yeah.